विक्रम संवत 2043 साल माघ 18 गते एक त्यस्तो व्यक्तिको जन्म भयो जो आज प्रत्येक संघर्षमा आत्मसन्तुष्टि अनि चुनौतीलाई अवसरका रूपमा बदल्न सक्ने शक्तिशाली सफल व्यक्ति बनेका छन्। गैंडाकोट नगरपालिका वडा नम्बर 7 गैरी शीतल नगरमा बुबा बलराम सापकोटा र माता धनमाया सापकोटाको कोखबाट कान्छो सुपुत्रका रूपमा जन्मिएका उनी बाल्यकालदेखि नै चञ्चले, निडर अनि फरक सोचका थिए। खेल प्रेमी, समाजसेवी, शैक्षिक व्यक्तित्वको परिचय बनाउनु भएका आदरणीय बुबा र ममतामयी माता, विशेष गरी राजनीतिक, धार्मिक, शैक्षिक, समाजसेवी पहिचानका उनका हजुरबुवा स्वर्गीय पदमलाल सापकोटा र हजुरआमा दिलकुमारी सापकोटा प्रेरणा र ममता, संस्कार र प्रेम नै आफ्नो सफलताको आधार उनी मान्दछन्। बाल्यकालमा हजुरबुवासँगको लडीबुढी अनि आत्मीयताको झजल्कोले अहिले पनि उनीलाई भावुक बनाउँछ र भन्छन्, उनीहरूकै आशीर्वादले मेरो मन र मस्तिष्कको शब्दकोशमा असम्भव र असफलता केही छैन। एक दाजु सुदन सापकोटा र बहिनी सुनिता सापकोटाका प्रिय उनी विक्रम सम्वत 2066 साल असार 3 गते म्याग्दी जिल्लाको ओखरबोट निवासी शान्त शालीन स्वभावकी लक्ष्मी सापकोटासँग वैवाहिक जीवनमा बाँधिए, जसबाट उनीहरूका भविष्य र वर्तमानको खुसी दुई रत्न छोराहरू प्रसन्न र प्रयुषको जन्म भयो। गैंडाकोटकै स्थानीय कालिका माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2059 सालमा एसएलसी परीक्षा उत्तीर्ण गरेपछि जनक उच्च माध्यमिक विद्यालयबाट उनले 12 कक्षा पास गरे। अध्ययनमा पनि उत्तिकै अब्बल र जिज्ञासु स्वभावका उनीले भरतपुरको सप्तगण्डकी बहुमुखी क्याम्पसबाट व्यवस्थापनमा स्नातक तहसम्मको अध्ययन गरे। त्यति मात्र होइन, उनको जीवनको फरक पाटो उनी एक सफल प्राविधिक क्षेत्रका विज्ञ पनि हुन्। उनले प्राविधिक विषय अन्तर्गत रेफ्रिजरेसन तथा एयर कन्डिसन विधामा दोस्रो तहको विज्ञता हासिल गरेका छन्। सोही अन्तर्गत प्रशिक्षक प्रशिक्षण तालिम अन्तर्गत अर्थात् टिओटी मार्फत उनी चितवनको कालिका कलेज अफ टेक्निकल इन्स्टिच्युट, भरतपुर लगायत नवलपुरका विभिन्न इन्स्टिच्युटहरूमा अध्यापन गराउँदै आएका छन्। अझ रोचक प्रसङ्ग उनको जिन्दगीको के छ भने, परिवारको चाहना र इच्छा भने वैदेशिक रोजगारमा थियो। उनी मौन हुँदै भन्छन्, फरक सोच भिन्न पहिचानका उनी नेपालमै केही गर्नुपर्छ, आफ्नो देश, राष्ट्र र राष्ट्रियताले उनलाई केही सोच्न बाध्य बनायो। सायद त्यसैले होला उनको विज्ञताले उनी आज एक सफल व्यवसायी बनेका छन्। बाल्यकालदेखि नै खेल भनेपछि हुर्के हुने उनी ब्याडमिन्टनको राष्ट्रिय खेलाडीको रूपमा परिचित छन्। बाल्यकालदेखि नै ब्याडमिन्टन, भलिबल, फुटबलमा उनको विशेष रुचि रहेको थियो। त्यसैले कहिलेकाहीँ उनी संवादमा भन्ने गर्छन्, मलाई खेलले अनुशासित बनाएको छ। बहुआयामिक प्रतिभाका धनी उनी त्यति मात्र कुरामा सीमित रहेका छैनन्। उनी यति बेला इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ चितवनका सचिव, रेफ्रिजरेसन सङ्घ चितवनका उपाध्यक्ष, गैंडाकोट ब्याडमिन्टन सङ्घका सदस्य, लायन्स क्लब अफ बागेश्वरी गैंडाकोट सिटीका कोषाध्यक्ष समेत रहेका छन्। त्यसै गरी सहयात्री साकोस, बिकु साकोस र सहयात्री नेपालमा समेत उनको आबद्धता रहेको छ। विभिन्न सङ्घ संस्थाको नेतृत्वदायी भूमिकामा जिम्मेवारी पूरा गरिसकेका उनी गैंडाकोट जेसिसका पूर्व अध्यक्षहरू गणेश शर्मा पौडेल र मधुसूदन पाण्डे, त्यसै गरी राजनीतिक एवं सामाजिक व्यक्तित्व नवराज कणेललाई आफ्नो जेसिस प्रारम्भको प्रेरणाको स्रोतका रूपमा स्वीकार गर्दछन्। वर्ष 2012 गैंडाकोट जेसिसमा उनी प्रवेश गरे। वर्ष 2013 सहकोषाध्यक्ष, वर्ष 2014 सदस्यता अभिवृद्धि समितिको निर्देशक रहे। त्यसै गरी वर्ष 2015 उपाध्यक्ष, वर्ष 2016 अर्थ संयोजक र वर्ष 2017 कार्यकारिणी उपाध्यक्ष, त्यसै गरी वर्ष 2018 कोषाध्यक्ष र वर्ष 2019 महासचिव जस्तो गरिमामय भूमिकामा रही जिम्मेवारी पुरा गरेका उनी वर्ष 2020 कानुनी सल्लाहकार समेत रहेका छन्। जेसिसको अभियानमा 5 क्षेत्रीय सम्मेलन र 6 राष्ट्रिय सम्मेलनमा सहभागिता जनाएका उनी जेसिसको विभिन्न कार्यक्रममा सक्रियतापूर्वक लाग्दै गर्दा उत्कृष्ट जेसिस अवार्डहरू समेत प्राप्त गरेका छन्। राष्ट्रिय स्तरको कार्यक्रम नोम लोम लिडर्स एकाडेमी लगायत राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी भएका र अनुभव बटुलेका उनी भारत, UAE, अजरबैजान, थाइल्यान्ड लगायतको देशमा पारिवारिक एवं व्यावसायिक भ्रमणको समेत अनुभव रहेको छ। सायद त्यही अनुभवले होला आज उनी न्यू लक्ष्मी रेफ्रिजरेसन एन्ड एसी को प्रोभाइडर, प्रसन्न एयर कन्डिसनका प्रबन्ध निर्देशक, ग्यालेक्सी रिसोर्टका संचालक, गोधुली साकोसका शेयर सदस्य
रहेका छन्। यी सबै अनुभवहरूले खारिएका उनी अभावहरूसँग झेल्न, प्रभावहरूसँग लड्न, दबावहरूसँग भिन्न, अझ बढी आफै भए पनि आफू मात्र होइन समाजसँग रमाउन सक्ने साथीभाइ र आफन्तको प्रिय व्यक्तित्व बन्न सफल, जसले ऐतिहासिक पृष्ठभूमि बोकेको मौलाकालिका मन्दिरको फेदीमा रहेको यस गैंडाकोट जेसिस वर्ष 2021 नेतृत्व गर्नका लागि तयार रहेका छन्। सबै भेटिने आँगन देशको एउटा साझा छ त, यो हो जेसी जीवन, यो हो जेसी जीवन। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छ त, यो हो जेसी जीवन, यो हो जेसी जीवन। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छ त, यो हो जेसी जीवन।